यसपालिको थिम लुका 21:28। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिक आइरहेछ। कति सुन्दर कुरा छ है, कति पोजिटिभ, कति सकारात्मक प्रभुको वचन छ। अनि हिजो मैले हजुरसँग 2टा सेसन्स लिए। अनि त्यसमा मैले पहिला जब यी कुरा हुन थाल्छन् भन्दाखेरि चाहिँ के कुरा भन्दा चाहिँ जब यरुशलेम विध्वंस हुन्छ, यरुशलेमको मन्दिर विध्वंस हुन्छ जो भइसकेको छ 70 AD मा। अनि त्यसपछि मैले तपाईहरुलाई लडाई, महामारी, युद्ध यस्ता कुराहरू हुन्छन् भनिकन जो भइराखेको छ त्यसको विषयमा तपाईलाई मैले भने। त्यसपछि प्रभुमा विश्वास गर्नेहरूलाई अलिकति सतावट अनि मृत्युका कुराहरू विषय लिएर बताए। अनि सँगसँगै अन्तको दिनहरूमा चाहिँ झुटा अगमवक्ताहरू, झुटा ख्रिस्टहरू, झुटा शिक्षाहरू पनि आउँछन् भनिकन त्यो विषय लिएर पनि हजुरहरूलाई मैले बताएँ। अनि यो सबै कुरो जब हुन्छन् तब चाहिँ खडा हो। आज चाहिँ वचन छ खडा हो, स्ट्यान्ड अप। अनि मैले बिचमा चाहिँ तपाईहरुलाई बेलुकी चाहिँ प्रभुको आगमनको विषय लिएर पनि बताएँ। प्रभुको आगमन चाहिँ पहिला ऱ्याप्चर, आँखाको निवेशमा, प्रभुको आगमन ऱ्याप्चरमा हराउने छौँ हामी, यो संसारबाट विलिन हुनेछौँ। त्यसकारण जहाँ त दुईजना पिनिरहेको हुन्छ, एउटा लगिन्छ एउटा छोडिन्छ, खेतमा काम गरिरहेको छ एउटा लगिन्छ एउटा छोडिन्छ, घरमा चिया पो खानु गयो कि हौ भात खानु गयो भनेर सोचेको त अघि नै प्रभुले उठाइ लगिसकेको हुन्छ। त्यसकारण हामी तयार भएर बस्नुपर्छ भनेर हजुरहरूलाई मैले हिजो भनिराखेको थिएँ। अनि दोस्रो आगमनको कुरामा फेरि प्रभु पछि फर्केर आउनुहुन्छ। अनि उहाँ त्यति बेला चाहिँ बादलमा होइन, जैतुन पर्वतमा आउनुहुन्छ दानियलको किताब अनुसार। अनि त्यसपछि उहाँले 1000 वर्ष राज्य गर्नुहुन्छ भन्ने कुराहरू र पछिबाट कसरी न्याय हुन्छ र हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्छौँ। अनि यो सबै सकारात्मक कुरा अनि रमाइला कुराहरू छन्। त हिजो मैले बताइरहेको थिएँ। आज चाहिँ प्रभुको वचन छ जब यी कुराहरू हुन थाल्छन् तब खडा हावा। खडा हावा भन्नेमा चाहिँ मैले आज बोलिराखेको छु। स्ट्यान्ड अप है। हामी जब खडा हावा भन्ने कुरालाई जब इफिसी 6:10 देखि 11 सम्म पनि हेर्छौँ, त्यहाँ आत्मिकी लडाइँको कुरा पनि पाउँछौँ। अनि त्यहाँ भनेको छ आत्मिकी हतियारहरू धारण गरेर चाहिँ खडा हावा पनि भनेको छ। त्यस कारणले खडा हावा भन्ने कुरालाई चाहिँ हामी यो सन्दर्भमा पनि ल्याउन सक्छौँ। देयर इज अ स्पिरिचुअल ब्याटल। त्यहाँ एउटा आत्मिकी लडाइँ छ अनि हामी लड्नुपर्छ दुष्ट अनि अन्धकारको शक्तिहरूको अघि। अनि त्यसको निम्ति चाहिँ हामी खडा हुनपर्छ, हामीहरू चाहिँ स्ट्यान्ड अप गर्नुपर्छ भनेर पनि हामी बुझ्न सक्छौँ। मैले स्ट्रङ ग्रिक कमेन्ट्रीमा हेरिराखेको थिएँ। खडा हुनु भनेको चाहिँ के रहेछ भनेर एनाकिप्साटे भनेर भन्दो रहेछ ग्रिक भाषामा। यसको मतलब चाहिँ हो टु राइज माइसेल्फ, म आफै खडा हुनु। लुकअप, माथि हेर्नु। किनकि कतिवटा अङ्ग्रेजी बाइबलमा चाहिँ स्ट्यान्डअपलाई लुकअप पनि भनेर उल्था गरेको छ। टु अनबेन्ड, ननिउरिनु भनिकन यहाँ भनेको छ। राइज, उड्नु फिगरेटिभली है, साँच्चै नै अहिले जसरी म खडा छु त्यसरी नै खडा हुनु भनिकन भन्छ। अनि एक भागमा चाहिँ बी इलेटेड पनि भनेको रहेछ। बी इलेटेड भनेको चाहिँ खुसी हुनु अरे क्या, आनन्दले गदगद हुनु। खडा हुनु भनेको चाहिँ यसको अर्थ यो पनि रहेछ। किन हामी आनन्दले गदगद हुन्छौँ खडा भएर? किनकि हाम्रो उद्धारको दिन नजिक आएको छ। आमेन। हाम्रो रिडेम्सन चाहिँ नजिक आएको छ। अन्तको चिन्हहरू भइराखेको छ, हिजो हजुरहरूलाई मैले बताएको छु। अनि प्रभुको आगमन पनि एकदमै नजिक छ भनेर हजुरलाई बताएको छु। त्यसै कारणले गर्दाखेरि जब यी कुराहरू हाम्रो वरिपरि भइराखेको छ भने इट इज टाइम टु स्ट्यान्ड अप। यो समय चाहिँ आत्मिक तौरमा खडा हुने समय हो। अब बस्ने समय छैन, सुत्ने समय छैन, गनगनाउने समय छैन, मण्डलीमा बसेर मन दुखाइ
पर्खिरहने समय छैन। मलाई त्यसले त्यो भन्यो, अब म चर्च जाँदिनँ भन्ने समयहरू छैन। अब हामी आफै तयारी हुने समय हो यो। किनकि तपाईँ नि मलाई याद छ कि उद्धार मुक्ति भन्ने कुरा चाहिँ व्यक्तिगत हो। म मत्यास सुब्बाले मेरो श्रीमतीलाई स्वर्ग लानु सक्दिनँ। त्यसकारण कतिजना बुढाबुढीहरू लगिन्छ, एकजना अर्को छोडिनु पनि सक्छ। त्यसकारणले मान्छेलाई हेरेर मन दुखाएर, मान्छेलाई हेरेर दोस्याएर, ब्याकस्लाइड भएर बस्ने समय छैन प्रियरो। इट इज टाइम टु राइज अप, इट इज टाइम टु स्ट्यान्ड अप। यो समय चाहिँ तपाईँ नि म खडा हुनुपर्छ। सायद त्यो समयहरू थियो होला हामी चर्च आउँदैनथ्यौँ। किन? पास्टर बाउले कुनै के भन्यो, एल्डर बाउले यसो भन्यो। सायद त्यो समयहरू थियो होला हामी प्रभुको वचनमा नहिँडेर हामी अबाटोमा लागेका थियौँ होला। सायद हामीहरू जाँड रक्सी पिउँथ्यौँ होला, ड्रग्सहरू पिउँथ्यौँ होला, सिगरेटहरू पिउँदै हिँड्थ्यौँ होला। सायद कतिचोटि हामीहरू प्रभुको निम्ति जानुपर्ने जेल है, तर आफ्नै भुलले गर्दा जेल गयौँ। धेरै समयहरू हामीले बेकारमा बितायौँ प्रियहरू। तर पनि हामी अनुग्रहको समयमा भएको कारणले गर्दाखेरि प्रभुले हामीलाई यति धेरै अनुग्रह गर्नुभएको छ। तर अब यतिकै बस्ने समय छैन। इट इज टाइम टु स्ट्यान्ड अप। यो समय चाहिँ प्रिय तपाईँ नि मेरो लागि चाहिँ अब खडा हुने समय हो। प्रिय आज म तपाईँलाई के भन्दैछु, प्रभुको वचनले भन्छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दैछ। आज जतिजना तपाईँहरू अनलाइन पनि सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि म यही भनिराखेको छु, इट इज टाइम टु स्ट्यान्ड अप। यो उभिने समय हो, मण्डली चारी हिँड्ने समय होइन यो। आफ्नो चर्चमा मन्द प्रभुको वचनमा फर्केर आएर अब खडा हुने समय हो, खडा हुने समय हो प्रियरो। त अब हामी कसरी खडा हुनु भन्दाखेरि प्रभुले मलाई दिएको केही कुराहरू हजुरहरूसँग बाँड्न लागेको छ। हाउ टु स्ट्यान्ड अप। वचनले त भनेको छ खडा हुनु भनेर, तर कसरी चाहिँ खडा हुनु, हाउ टु स्ट्यान्ड अप, कसरी खडा हुनु। म तपाईँहरूलाई 21 लुका 21 को 34 लगिराखेको छु है। सरी, लुका 21 को 36 लगिराखेको छु। तर आइपर्ने यी सबै कुराहरूबाट उम्खन र मानिसको पुत्रको सामने खडा हुन। हेर्नुहोस् है, यो सबै आइपर्ने जति सङ्कष्टहरू छ योहरूबाट उम्खन र मानिसको पुत्र भने चाहिँ यीशु प्रभु जब आउनुहुन्छ उहाँको अगाडि खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। कुरा डरलाग्दो केही पनि छैन। यसमा तपाईँले कुनै मास्टर्स डिग्री हासिल गर्नु पर्दैन। तपाईँ डरलाग्दो केही पनि गर्न पर्दैन। नम्बर 1 कुरा म भनिरहेको छु, के गर्नु अरे? प्रार्थना गर्नु। तपाईँहरू जतिजना यो दिनहरूमा प्रार्थना गर्नुहुँदैछ नि, म तपाईँहरूलाई भन्छु यु आर अन द राइट ट्र्याक। तपाईँ सठिक बाटोमा हुनुहुन्छ। तर जो तपाईँहरू प्रार्थना गर्नुभएको छैन नि, म तपाईँहरूलाई उत्साह दिन्छु, खडा हुनु भनेको चाहिँ इट्स टाइम टु प्रे। इट इज टाइम टु प्रे। यो प्रार्थना गर्ने समयहरू प्रियहरू। यहाँ भन्छ आइपर्ने कुराहरूबाट उम्कन सामर्थ्य पाउनलाई, अनि साथसाथै मानिसको पुत्र अथवा यीशुको अगाडि खडा हुन सक्नलाई, फेस गर्नु। हामीले नि प्रभु यीशुलाई फेस गर्नुपर्छ। We need to face him. We need to face persecution. अब यो सबैहरू गाह्रो हुँदैछ। तपाईँ मलाई याद छ हाम्रो देशको स्थिति कता के हुँदैछ, हामी सबैलाई याद छ। तर यो सबै कुराहरूलाई फेस गर्नलाई, यो कुराहरूको अघि खडा हुनलाई बाइबलले भनेको छ हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रार्थना शक्तिशाली हतियार परमेश्वरसँग बातचित र सम्बन्धमा रहन र दुष्टको शक्तिलाई भत्काउन। प्रार्थनाद्वारा चाहिँ हामी प्रभुसँगको सम्बन्धमा रहिरहन सक्छौँ। तपाईँले भन्नुहुन्छ होला म त पढेको छुइनँ पास्टर बुवा, तर प्रार्थना त गर्न सक्नुहुन्छ नि त। बाइबल पढ्नु सक्नुहुन्न होला बेशक,
हिजो मेरो साथीले भनिरहेको थियो, एकजना साथी है, साथी बाइबल त पढ्छु तर धेरै बुझ्दिनँ, तर तपाईँले अनलाइन सेवा गरेकोले म धेरै बुझ्दैछु भन्दै थियो। ठिक छ, तपाईँहरू बाइबल छ, पढ्नु सक्नुहुन्छ, बाइबलको भित्रभित्रको कुराहरू बुझ्न सक्नुहोला, इट्स फाइन। तर प्रार्थना त गर्नु सक्नुहुन्छ नि त, होइन? प्रार्थना गर्नुको लागि एउटा कोठै हुनु पर्दैन नि। तपाईँ चुलामा काम गर्दा पनि प्रार्थना गर्न सक्नुहुन्छ, बारीमा काम गर्दा पनि प्रार्थना गर्न सक्नुहुन्छ, बाटोमा हिँड्दै, आजकल त धेरैजना वक पनि गर्छ, वक गर्दा पनि हिँड्न सक्नुहुन्छ। क्याम्पस क्रुसेडले प्रार्थनाको जुन यो अहिले उहाँहरूले एउटा मुभमेन्ट चलाइराखेको छ, त्यहाँ पनि भाग लिन सक्नुहुन्छ। त्यस कारण बाइबलले भन्छ निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। फुल गोड्दै पनि यु क्यान प्रे, एनी टाइम यु क्यान प्रे। किन भन्दाखेरि चाहिँ अब हामी अन्तिम दिनहरूमा छौँ। हामी प्रार्थना गर्दा गर्दै प्रभुको आगमन भयो भने कति रमाइलो हुन्छ, होइन? अरू कुरा गर्दाखेरि प्रभुले हामीलाई भेटाउनु भन्दा जुन कुराहरू प्रभुको अगाडि ठिक छैन, प्रार्थना गर्दाखेरि प्रभुले हामीलाई भेटाउनु कति राम्रो कुरा होला। हेर्नुहोस्, तपाईँ नि मैले, वी निड टु फेस हिम। उहाँलाई हामीले के गर्नुपर्छ? सामना गर्नै पर्छ प्रिय। यस कारणले गर्दा प्रार्थना, यो प्रार्थनालाई चाहिँ ग्रिक भाषामा भनेको रहेछ ड्युमोनाई भनेको रहेछ है। यसको मतलब छ आई बेग, म माग्छु, बेगिङ, एउटा भिखारीले मागेको जस्तो, रिक्वेस्ट, बिन्ती, पिटिसन, निवेदन, प्रभुलाई निवेदन, बिन्ती गरेको, प्रभुलाई मागेको प्रार्थना भनेको चाहिँ प्रिय हो। अनि जब हामी प्रार्थनाको मोडललाई हेर्छौँ, हाम्रो प्रभु यीशु नै हुनुहुन्छ है। हामी सबैलाई याद छ मर्कुस 1:35 अनुसार प्रभु बिहानै उठेर प्रार्थना गर्न जानुहुन्थ्यो। अनि प्रभु यीशुको एकदमै गाह्रो समय गेत्सेमनीको बगैँचामा पनि उहाँले लुका 13:35-36 अनुसार उहाँले प्रार्थना नै गर्नुभयो। उहाँको जीवन नै प्रार्थनाको छ। प्रार्थनाद्वारा नै प्रभु क्रुसमा चढ्नु अगाडि पनि प्रार्थना नै उहाँले गरिरहनु भएको थियो। क्रुसमा चढेर पनि उहाँले प्रार्थनै गरिरहनु भएको थियो। प्रेयर। आज साँच्चै नै भनौँ भने हामी सबैजना प्रार्थनामा कमजोर छौँ, किनकि दुष्टले हामीलाई सबै कुरो गर्नु दिन्छ तर प्रार्थना गर्नु चाहिँ दिँदैन। कसैले भनेको छ जब विश्वासीहरूले, इसाईहरूले योजना बनाउँछ, शैतान हाँस्नु थाल्छ अरे क्या। अब फेरि हेर न, यिनीहरूको अब अर्को 37वां पनि कन्भेन्सन हुन्छ भनेर हाँस्नु थाल्छ। तर जब विश्वासीहरूले प्रार्थना गर्नु सुरु गर्छ, शैतान काम्नु थाल्छ अरे। किनकि शैतानलाई याद छ विश्वासीहरूले प्रार्थना गर्यो भने चाहिँ केही न केही हुन्छ भनेर शैतानलाई याद छ। यसकारण शैतानले सबै हामीलाई अरू कुरा गर्नु दिन्छ, गाउनु पनि दिन्छ, बजाउनु पनि दिन्छ, वचन बोल्नु, सुन्नु, के छ सबै गर्नु पनि दिन्छ, ठुल्ठुलो चर्च बनाउनु पनि दिन्छ, तर त्यो चर्चभित्र प्रार्थना गर्नु चाहिँ दिँदैन। त्यस कारणले गर्दा हामी अहिलेसम्म वी आर फेलिङ इन प्रेयर। यो चाहिँ हामी सबैको कन्फेसन हो। हामी लिडरदेखि लिएर हामी सबैजना यहाँ लुकाउनु सुकाउनु केही पनि छैन प्रिय हो। म सानो हुँदाखेरि मलाई याद छ हाम्रो यो मण्डली प्रार्थना धेरै गर्थ्यो, होल नाइट प्रेयर हुन्थ्यो। तर अहिले त होल नाइट प्रेयर नभएर है हाम्रो फास्टिङ प्रेयरमा पनि धेरै कमजोर छ। हामी सबै कमजोर भएका छौँ। तर यो पालिको कन्भेन्सनको वचनले म लगायत हजुरहरू सबैलाई र अनलाइन हुनुभएका प्रियहरूलाई एकचोटि फेरि पनि म उत्साह दिन चाहन्छु, उत्साहको वचन दिन चाहन्छु। खडा हुनु भनेको चाहिँ प्रार्थना गर्नु, प्रे एन्ड प्रे एन्ड प्रे। लियोनार्ड हिल भन्ने एकजना प्रभुको दासले भनेको छ, किन जागृति आउँदैन भन्ने कुरामा उहाँले भन्नुभएको छ, मण्डलीमा धेरै फेसन छ अरे, तर प्यासन, प्रभुको निम्ति प्यासन, जोस चाहिँ छैन अरे। मण्डलीमा धेरै राइटर्सहरू छ अरे, तर फाइटर्सहरू चाहिँ छैन अरे प्रार्थनामा। मण्डलीमा धेरै पास्टर्सहरू छ अरे, तर प्रेयरर्सहरू, प्रार्थना गर्नेहरू चाहिँ छैन अरे। वी फेल इन प्रेयर, वी फेल एभ्रिवेयर भनेर उहाँले लेख्नु भएको छ। यो मेरो कुरा होइन है, सायद उहाँले अनुभव गर्नुभयो होला।
दुईटा मण्डली थियो अरे। एउटा मण्डलीमा चाहिँ धेरै विश्वासी बढेको अर्को मण्डली चाहिँ नबढेको अवस्था थियो अरे। त्यो नबढेको मण्डलीको पास्टर बाबु छक्कै परे, छेउको छिमेकी मण्डलीमा त यति धेरै विश्वासी बढिरहन्छ, के हो भनेर एक दिन त्यहाँको पास्टरलाई सोध्नु गएछ, वाट इज द मिस्ट्री, रहस्य के छ? म त यति साह्रो कोसिस गर्छु, मण्डली बढ्दैन, तपाईँको त बढेकै छ, बत्तिसमा भागै छ, वाट इज द मिस्ट्री, के छ रहस्य भनेर सोद्धाखेरि त्यो पास्टर बुवाले लानुभयो अरे त्यो नबढेको चर्चको पास्टर बुवालाई। अनि उहाँहरूको त विदेशतिर चर्च हुन्छ, अनि त्यसको मुनि बेसमेन्ट हुन्छ क्या, हाम्रो अब के भुइँताला भनेको जस्तो नि है। त्यहाँको ढोका खोलेर दैलो खोलेर यसो भित्र देखाउँदा त आमा प्रार्थना गरेर थुप्रै थियो अरे त्यहाँ मुनि। अनि पास्टर बुवाले भने अरे मिस्ट्री चाहिँ यति नै हो, जब म वचन प्रचार गर्छु मेरो मण्डलीकोहरूले मुनि बसेर प्रार्थना गर्छ, अनि पवित्र आत्माले काम गर्नुहुन्छ, मान्छेहरू प्रस्ताव गर्छ, ग्रहण गर्छ, बत्तिस्मा लिन्छ, यति नै हो भने। प्रियरो, हामी अन्तिम दिनहरूमा छौँ। अब हामी कतातिर फर्काउँ भन्दा चाहिँ प्रार्थनामा हामी फर्किनु पर्ने अवस्था छ। अनि यहाँ आजको वचनले भन्छ कि यो आइपर्ने कुराहरूबाट उम्कनको निम्ति र प्रभुको अगाडि खडा हुनलाई, प्रभुलाई फेस गर्नलाई हामी प्रार्थना गरिरहनुपर्छ। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्, प्रार्थना गरिरहनुहोस्, जस्तै स्थितिमा पनि प्रार्थना गरिरहनुहोस्। चाहे बिमार होस्, चाहे पैसा रुपियाँ नहोस्, थुप्रै समस्या तपाईँको जीवनमा किन नहोस्, तर प्रार्थना गर्नु नछोड्नुहोस्। दोस्रो कुरा यहाँ भन्छ जागा रहो, सबै समय प्रार्थना गर्दा के गर अरे, जागा रहो। लुका 21:36 म कुरा गरिरहेको छु। अर्को चाहिँ के हो भने सबै समय जागा रहो, सचेत रहो। जागालाई चाहिँ ग्रिक भाषामा एग्रिपनाइटी भनेर भनेको छ। त्यसको अर्थ चाहिँ छ टु बी स्लिपलेस। कतिजनाको हुन्छ नि अब राति सुत्नु नसक्ने क्या, स्लिपलेस नाइट भन्छ नि। अब कतिचोटि मनमा पिर मर्का हुँदा रातभरि सुत्नै सकिनँ, टु बी स्लिपलेस। अनि किप अवेक, जागा रहिरहनु भनेको रहेछ। ननिदाउनु भनेको अर्को भाषामा है, ननिदाउनु। यसको अर्थ चाहिँ हो आत्मिकी सतर्कता। अब साँच्चै नै अब पास्टर बाबुले भनेको छ अब रातभरि सुत्दिनँ भनेर आज रातभरि नसुत्नु भनेको चाहिँ होइन है प्रियहरू। यो चाहिँ आत्मिकी सतर्कता हो। सुत्नुपर्छ, हामी प्रार्थना पनि गर्नुपर्छ, किनकि सुताइले हाम्रो हेल्थ राम्रो हुन्छ। अनि निन्द्रा त परमेश्वरको दान हो, परमेश्वरले दिनुहुन्छ होइन। तर यो भनेको चाहिँ वास्तविकता चाहिँ के हो, सतर्कता, आत्मिकी, स्पिरिचुअली अलर्ट हुनु। हामी आत्मामा हामी सेन्सिटिभ, संवेदनशील छौँ भने हामी जहिले पनि अलर्ट हुन्छौँ, होसियार हुन्छौँ। जस्तो गाडी कुदाउँदा एउटा के भन्नु उदाहरण तपाईँलाई भन्नु पर्यो। पहिला गाडी सिक्दाखेरि हामी कति अलर्ट हुन्छौँ नि होइन। स्टियरिङदेखि लिएर, ब्रेकदेखि लिएर, एक्सिलेटरदेखि लिएर, यो सबै कुराहरू त सिक्दै जाँदाखेरि चाहिँ अटोमेटिक हाम्रो चल्नु थाल्छ क्या। तर कोही बेला यस्तो हुन्छ, टु कन्फिडेन्ट हुन्छौँ हामी, भइहाल्छ। हाम्रो हिसाबको थुप्रै घटनाहरू छ। प्रायः म गाडी कुदाउँथेँ, हाम्रो पहिलाको त्यो रातो गाडी है, अन्त साथीहरूले सुन्तला किनेर मलाई दियो टिस्टाको 1300मा। अलिक सायद साँझ परेको थियो कि दिउँसो थियो याद भएन। भरे म पनि एकदम कन्फिडेन्ट भएर स्टियरिङ अलिकति यसो समातेर सुन्तला केलाउनु थालेँ। हामी झन्डै सबै टिम झन्डै टिस्टामा पसेको, गाडी त बाटोदेखि बाहिर पो कुद्नु थालेछ। मैले भन्नु चाहेको चाहिँ नि, जत्तिकै हामी गाडी कुदाउनु अनुभव भए पनि नि अलर्ट, सतर्क चाहिँ हुनैपर्छ। झन् यो बाइक भन्ने त डेथ मेसिन हो। मैले 1986देखि बाइक कुदाएको, अहिले पनि बाइक कुदाउँदाखेरि म लड्छु, किन दुईवटा चक्का त छ।
गाडीको पो 4टा चक्का हुन्छ हो। तर प्रियहरू, मैले भनि चाहेको यो ड्राइभिङ गर्दाखेरि जत्तिकै अनुभव भए पनि यदि हामी सतर्कता हामीले अपनाएनौँ भने एनी टाइम यु क्यान मिट विथ एन एक्सिडेन्ट, तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ। हामी जत्तिकै विश्वासी पुराने भए पनि, जन्मकै विश्वासी अथवा भर्खर बक्तिस्मा लिएको भए पनि, थुप्रै अनुभव र थियोलोजीहरू हामीले बटुलेको भए पनि सतर्कता चाहिँ हामीले अपनाउनु पर्छ। बाइबलले भन्छ जागा रहो, जागा रहो। मर्कुस 14को 37देखि 38सम्म म हजुरहरूको अगाडि पढिराखेको छु। मर्कुस 14 होइन 13 को, मर्कुस 13 को 37, ओके 35 देखि। यसकारण तिमीहरू पनि जागर रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बाज्दा कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ, नत्र त ऊ अचानक आउँदा जसले तिमीहरूलाई निदाइरहेको भेटौला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो, जागा रहो। प्रियहरू, हामी जागा रहनु पर्ने अवस्था छ। प्रियहरू, वी निड टु बी अलर्ट। मैले तपाईँलाई भने गाडी कुदाउँदाखेरि जहिले पनि अलर्टै हुनुपर्छ। यदि जत्तिकै अनुभव भए पनि हामी अलर्टै हुनुपर्छ। हामी जति पुरानै क्रिस्चियन भए पनि, नयाँ क्रिस्चियन भए पनि है, हामी राम्रो प्रभुको वचन बाँड्नु सक्ने भए पनि, लामा प्रार्थना गर्नु सक्ने भए तापनि वाट एभर इट इज, वी निड टु बी अवेक। हामीहरू जागा रहनुपर्छ। आत्मिक तौरले चाहिँ हामी जहिले पनि सतर्क भएर हामी जिउनुपर्छ कि कुनै समय पनि प्रभु यीशु बादलमा आउनु सक्छ। किनकि कोही बेला चाहिँ शैतानले हाम्रोमा नि सतर्कता उठाइ लगिदिन्छ, अनि शैतानले हाम्रो हृदयमा यस्तो प्रकारको विचारहरू हालिदिन्छ, त्यो कुरा मात्रै हो प्रभु यीशु आउने हुन्छ। अहिले अलिकति मजा गर्दाखेरि केही कुरा हेर्दै गर्दाखेरि हुन्छ, केही कुरा खाँदै गर्दाखेरि हुन्छ, डोन्ट वरी। र हामी धेरैचोटि सतर्क हुन हामी छोड्छौँ। मैले भने गाडी कुदाउँदाखेरि सतर्कता हट्यो भने हामी दुर्घटनामा पर्छौँ। अनि धेरै प्रभुका विश्वासीहरू सतर्कतालाई नअपनाउँदाखेरि उनीहरू दुर्घटनामा परेका छन्। दुःख लाग्दो कुरा छ। तर जतिजना सतर्कता अपनाएर उनीहरू रहे, उनीहरू प्रभुमै रहिरहेका छन्। प्रियहरू, तेस्रो कुरा खडा हो भनेको चाहिँ के हो भने तयार रहो, बी प्रिपेयर्ड अथवा बी रेडी। जब हामीहरू मत्ती 24:44 हेर्छौँ, यहाँ यसरी लेखेको हामी पाउँदछौँ। मत्ती 24:44, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। बी प्रिपेयर्ड, तयार रहो, किनकि मानिसको पुत्र अथवा यीशु प्रभु हामीले नचिताएको समयमा आउनेछ। बाइबलले सफासँग यो कुरा भनेको छ। हिजो मैले तपाईँलाई भने प्रभुको आगमनको विषय लिएर केवल पितालाई मात्रै याद छ, परमेश्वर पितालाई। पुत्र यीशुलाई पनि थाहा छैन, स्वर्गदूतलाई पनि थाहा छैन। त्यसकारण प्रभु यीशुले कहिले पनि उहाँको आगमनको विषय लिएर डेट दिनुभएको छैन, तारिक दिनुभएको छैन। यद्यपि कति झुटा अगमवक्ताहरूले चाहिँ तारिक दिए, डेट दिए, मण्डलीलाई तयार गरे, सबै बेचेर लास्टमा प्रभु नै आइदिनु त्यो तारिक। यस्तो प्रकारको प्रचारहरू, झुटा कुराहरू पनि विगत दिनहरूमा भएका छन्। तर हामीले जान्नु आवश्यक छ कि यो चाहिँ अचानक हुन्छ। देयर इज नो डेट, देयर इज नो डे फर द कमिङ अफ जिजस क्राइस्ट। यस कारणले हाम्रो निम्ति ल अब तारिकै छैन भन्यो भने पो तयार भएर बस्नु होइन। कोही बेला हाम्रो घरमा अचानक पाहुना आउँदाखेरि ला चिनी हुँदैन हो, दुध हुँदैन, बेला आएछ यसो भनेर आएको भए त है। अब हाम्रो चाहिँ त्यस्तो चलन छ। तर विदेशतिर हो भने चाहिँ फेरि अचम्मै
बाउले पनि आमाले पनि छोरी भेट्नु, छोरीले बाउआमा भेट्नु एपोइन्टमेन्ट पो लिनु पर्दो रहेछ क्या। अचानक घरमा जानु पाउँदैन, दे हेभ टु टेक एपोइन्टमेन्ट। एपोइन्टमेन्ट अनुसार उनीहरूले टाइम मिलाउँछ अनि त्यो अनुसारले सबै तयारी हुन्छ। अब यहाँ चाहिँ प्रभु यीशुले कुनै एपोइन्टमेन्ट दिएको छैन। यहाँ अचानक भनेको भए त हामी तयार हुन्थ्यौँ नि प्रभु, है अचानक। त अब हाम्रो लागि चाहिँ के छ त, वाट इज द अप्सन? हामीले अब के गर्नुपर्ने त, तारिकै देख्छ र कहिले प्रभु आउँछ आउँछ। बाइबलले भन्छ तयार रहो, बी प्रिपेयर्ड, तयार रहो, कहिले आउँछ आउँछ। तर इफ यु आर रेडी यु आर नट गोइङ टु बी लेफ्ट आउट। यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँ कहिले पनि छोडिनुहुन्न। पुरा टाई सुट लगाएर रेडी, गाडी आयो हिँडिदिइहाल्यो। त गाडी आउँदा चाहिँ म तयार हुन्छु है एकछिन भनेपछि चाहिँ गाह्रो पर्छ, अप्ठ्यारो हुन्छ, साथीहरू गनगनाउन थाल्छ होइन। आज म तपाईँलाई भनिरहेको छु तयार रहो, बी प्रिपेयर्ड, बी रेडी। जब हामी निस्तार चाडको विषय लिएर प्रस्थान 12 अध्यायमा हेर्छौँ है, म अलिकति पढ्नु मात्रै पर्यो, अनि त्यहाँ पनि प्रिपरेसनको कुरा, तयार रहनुपर्ने कुरा हामी पाउँदछौँ। म 11 पदलाई पढिरहेको छु, प्रस्थान 12 को 11। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले खानु, यो परमप्रभुको निस्तार चाड हो। किन याद छ तपाईँहरूलाई? किनभने अब उनीहरूलाई चाहिँ प्रभु परमेश्वरले चाहिँ मिस्रबाट निकालेर कनान देश, दूत र मह बग्ने देश, प्रतिज्ञाको आशिषको देशमा लानु आँट्नु भएको थियो। अनि प्रभुले भन्नुभएको थियो भेडा थुमालाई तिमीहरूले मार्नु, पोलेर त्यसको मासु खानु, रगत चाहिँ कहाँ लगाउनु, डोर पोस्टमा लगाउनु, अनि बी रेडी। किनकि प्रभुको दूत चाहिँ अब आउनेवाला थियो, जेठा जेठा मर्नेवाला थियो। अब यो सबै भएपछि अब अचानक त्यहाँ के हुनेवाला थियो, फिराउनले लु तिमीहरू जाऊ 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 भन्ने। अब त्यति बेला तयारी भएर भएन, सबै पहिल्यै तयारी भएर अब कनानतिर जानलाई मिस्रबाट निस्केर चाहिँ इजरायलीहरू तयार हुनु थियो। त्यहाँ एउटा हामीहरू घटना देख्दछौँ। अनि साँच्चै नै उनीहरू तयार भए, अनि यो सबै घटना भए पछिबाट फिराउनले, मिस्रको राजाले निस्केर जाने आदेश दिँदा उनीहरू निस्केर गएका छन्। प्रियहरू, बाइबलमा जब मत्ती 25 अध्यायमा हामीहरू हेर्छौँ है, 1 देखि 13 सम्म 5 ज्ञानी 5 मूर्ख कन्याहरूको विषयमा पाउँछ। 5 मूर्ख कन्याहरू चाहिँ किन दुलाहरूलाई भेट्नु पाएन र 5 ज्ञानी कन्याहरूले मात्रै किन दुलाहरूलाई भेट्नु पायो? वाट वाज द रिजन? के थियो भन्दा चाहिँ आज म तपाईँलाई भन्न चाहन्छु, एउटै रिजन थियो, एउटै रिजन छ, एउटै कारण छ। किनकि यो 5 ज्ञानी स्त्रीहरू चाहिँ तयार थिइन्, दे वर रेडी टु मिट। किनकि उनीहरूले एक्स्ट्रा ओइल, त्यो बत्ती दानीमा भएको तेल बाहेक पनि उनीहरूले एक्स्ट्रा तेल बोकेर रेडी थिए। कतै ढिलो भएर यहाँ बत्तीको तेल सक्यो भने अर्को तेल पनि उनीहरूले बोकेको थियो, त्यो हालेर हामी भेट्नु जान्छौँ। सो दे वर अलरेडी रेडी। यद्यपि उनीहरू बिचमा सुती पठायो, 5 कन्या ज्ञानी पनि सुत्यो, 5 मूर्ख कन्याहरू पनि सुत्यो, तर उनीहरू तयारी थिए। त्यति बेला उनीहरू बजारतिर तेल किन्नको निम्ति गएका छैनन्। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, दुलालाई भेट्न हामी जहिले पनि तयार हुनुपर्छ। वी निड टु बी रेडी, एकदमै तयार। यदि हामी तयार छैनौँ भने म तपाईँलाई भन्छु हामी खडा हुन सक्दैनौँ। वी क्यानट फेस जिजस। हामी प्रभु यीशुलाई हामीहरू फेस गर्नै सक्दैनौँ, सामना गर्नै सक्दैनौँ। यस कारण आज म तपाईँलाई भन्न चाहन्छु प्रियहरू हो कि हामीहरू तयार हुनुपर्छ। लुका 12 को 35 देखि 38 सम्म पनि त्यहाँ भनेको छ कि त्यो नोकरहरू चाहिँ आधा रातमा मालिक आयो भने पनि हेर्नुहोस् त, एकदम के भन्नु, आधा रात भनेको त अब एकदमै टाइमै नभएको जस्तो नि थियो। तर आधा रातमा आउँदा पनि त्यो नोकर चाहिँ है तयार छ, मालिकलाई पर्खिराखेको छ, खानाहरू रेडी छ। हि इज द ब्लेसेड सर्भेन्ट। बाइबलले भन्छ ऊ चाहिँ धन्यको नोकर हुन्छ।
उसले चाहिँ मालिकबाट उसले के पाउँछ? आशिष पाउँछ प्रियहरू। यसकारणले गर्दा आज प्रियहरू म तेस्रो कुरा भन्दैछु, खडा हुनु भनेको चाहिँ के हो? हामी तयार भएर बस्नु। आज हजुरलाई प्रश्न गरिरहेको छु, आर यु रेडी? अहिले नै प्रभुको आगमन भयो भने आर वी रेडी? हामी तयार छौँ? तयार छैनौँ भने हामी तयार हुने समय आएको छ। अब दुईटा कुरा भनेर म सकिराखेको छु। हामी फेरि मत्ती 24 मा जानेछौँ अनि 45 पढिराखेको छु। विश्वासी र बुद्धिमान नोकर को हो, जसलाई त्यसका मालिकले आफ्नो परिवारको चाकरलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। प्रियहरू, अब चौथो कुरा म हजुरलाई भनिरहेको छु, खडा हुनु भनेको चाहिँ विश्वास योग्य नोकर बन्नु हो। विश्वास योग्य नोकर बन्नु हो। We need to be faithful servant of God. प्रियहरू, आज हामीले जान्नु अति नै आवश्यक छ। यहाँ भन्छ विश्वासी र बुद्धिमान नोकर को हो, जसले त्यसको मालिकले आफ्नो परिवारको चाकरलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ। उसले त्यो काम गरिराखेको हुन्छ। सायद उसको मालिकले उसलाई देख्दैन होला, मालिक परदेशमा होला, मालिक उसको छेउमा आएर चेक गर्दैन होला। अर्को भाषामा भने, अहिलेको भाषामा भने सर्भिलेन्स क्यामेरा पनि छैन होला। अहिले त क्यामेराहरू पुरा झुन्डाएको हुन्छ नि, होइन? त्यस्तो पनि छैन होला। नोबडी सिज हिम। तपाईँ र मलाई पनि कसले देख्छ र, होइन? उसले पनि त देख्दैन, पास्टरले पनि देख्दैन, एल्डरले पनि देख्दैन, श्रीमानले पनि देख्दैन, श्रीमतीले पनि देख्दैन। हाम्रो आफ्नै प्राइभेट लाइफ छ, हाम्रो आफ्नै व्यक्तिगत जीवनहरू पनि छ। मोबाइलमा के हेर्छौँ, के गर्छौँ, कोसँग च्याटिङ गर्छौँ, है? थुप्रै कुराहरू छ नि हामी। तर यो सबै हाम्रो क्रिस्चियन जीवन चाहिँ दुई किसिमको छ नि, प्राइभेट र पब्लिक छ नि त। एउटा चाहिँ यो पब्लिक लाइफ हो। यहाँ त अब तपाईँले पास्टर मत्तियास सुब्बालाई भयङ्करै आत्मिकी देख्नु हुँदैछ नि त, किनभने वचन बाँड्दैछ शक्तिशाली। तर मत्तियास सुब्बा चाहिँ व्यक्तिगत तौरमा कस्तो छ भनेर त मत्तियास सुब्बा र परमेश्वरले मात्रै चिन्छ नि त। बाइबलले भन्छ विश्वासी यो नोकर बन। खडा हुनु भनेको चाहिँ बी फेथफुल सर्भेन्ट। किनभने मालिक जहिले आउँदा पनि ऊ तयार छ, जहिले पनि तयार छ, ठिक ठिक काम गरिराखेको हुन्छ। प्रियहरू, म एचइएफ को हाम्रो इभान्जलिस्टहरूलाई पनि त्यही भन्छु, हामी तपाईँहरूलाई जबरजस्ती किन काम गरिनस्, किन गर्दैन भनेर क्याङ क्याङ गर्दिन। तर तपाईँहरू आफैले आफ्नो आफ्नो फिल्डमा चाहिँ आफै विश्वासी भएर प्रभुको काम गर्नुपर्छ। सेवाकाई पनि त्यही हो। मत्ती 25 को 14 देखि 30 सम्म आउँदा तोडाको उखान अथवा सुनको सिक्काको उखान छ। एउटालाई 5 दियो, एउटालाई 2 दियो, एउटालाई 1 दियो। बाइबलले भन्छ उनीहरूको खुबी अनुसार, ल्याकत अनुसार दियो भनेको छ। यसकारणले तपाईँ नि मैले जान्नु चाहिँ के आवश्यक छ भन्दाखेरि, सायद हामी कतिकोमा 5 होला, कतिकोमा 2 होला, कतिकोमा 1 होला। 5 ले 10 बनाए, 2 ले 4 बनाए, 1 ले चाहिँ भुइँ खनेर लुकाइराख्यो। 5 र 2 पाउनेलाई प्रभुले भन्नुभयो, स्याबास असल र इमान्दार विश्वासी नोकर, तँ सानो कुरोमा विश्वासी भइस्, अब ठुलो कुरा म तँलाई दिन्छु। आफ्नो मालिकसँग खुसी हो। 1 पाउनेलाई उहाँले भन्नुभयो, ए दुष्ट र अल्छे नोकर, तैँले कमसेकम यो पैसा चाहिँ तैँले ब्याजमा राखे भए पनि हुन्थ्यो नि त। 1 तोडाको कमसेकम आधी नै भए पनि 25% भए पनि तैँले के पाउँथिस्? सुत पाउँथिस् नि त। त्यति पनि त गरिनस्। तँ अल्छे र दुष्ट नोकर। अनि उसकोमा भागो पनि खोसेको छ। प्रिय, अनि यो तोडाको उखानमा एउटै इस्यु छ, एउटै कुरा छ, त्यो चाहिँ के हो? विश्वास योग्यता। यो 5 पाउने र 2 पाउने चाहिँ विश्वास योग्य थियो। बाइबलले भन्छ उनीहरूले झट्टै गएर व्यापारमा लगाइहाल्यो, दुःख गर्यो, कष्ट गर्यो, कमायो, सरकारी माल गङ्गामा डाल, त्यस्तो सोचेन उनीहरूले। मालिकलाई उचाल्नु के दुःख गर्नु, उनीहरूले त्यसरी सोचेन।
आज प्रियहरू हामी जतिजना हामी टिचर्सहरू छौँ, हामी डक्टर्सहरू छौँ, नर्सेसहरू छौँ, इन्जिनियर्सहरू छौँ, हामी सेवकहरू छौँ, वाट एभर सोसियल वर्कर, हामीले सोच्नुपर्छ यो काम चाहिँ हाम्रो सरकारको भन्दा पनि पहिला चाहिँ प्रभुको हो। हामी जहाँ छौँ नि त्यहाँ चाहिँ हामीले फेथफुल्ली काम गर्नुपर्छ, अन्त चाहिँ हाम्रो प्रमोसन हुन्छ। हामी इसाई विश्वास अनुसार चाहिँ फेथफुलनेसमा चाहिँ हाम्रो सक्सेस छ। संसारले चाहिँ सफलता खोज्छ नि त, अनि संसार सफल हुनु चाहिँ घुस दिएर, टेबल मुनिबाट पैसा दिएर पनि उनीहरू सफल हुन्छ। रातारात उनीहरू अब के भन्नु अफिसर भइहाल्छ। तर हाम्रो चाहिँ प्रोसेस छ, हामी चाहिँ कसरी सफल हुन्छौँ? विश्वास योग्य भएर। यो संसारको स्याबासी भन्दा पनि माथिबाट पाएको स्याबासी चाहिँ अनन्तको हो। आमेन। संसारमा हामी सिपाहीको सिपाही बस्छौँ, इट डजन्ट म्याटर, केही छैन। तर प्रभुको नजरमा चाहिँ है हामी माथि कप्तान हामी हुनुपर्छ, हाम्रो विश्वास योग्यताले। प्रिय, यसकाले गर्दाखेरि आज कुरा चाहिँ यति नै छ। प्रभुले हामीलाई समय दिएको छ है, यो संसारमा हुँदा समयलाई चाहिँ हामीले इमान्दारसँग चलाउनुपर्छ। ठिक छ, तपाईँको आफ्नो काम गर्नुहोस्, परिवार छ, खाना पकाउनुहोस्, साथीहरूसँग भेटघाट गर्नुहोस्, तर केही समय चाहिँ तपाईँ बाइबल पढ्नु, प्रार्थना गर्नु, प्रभुको वचनहरू सुन्नुमा पनि समय बिताउनुहोस्। तपाईँले यो बानी गर्नु भने राम्रो हुन्छ। तर बानी गर्नु भएन भने त तपाईँ समयमा इमान्दारी हुनुहुन्न, समय विषय लिएर। अर्को कुरो, तपाईँको वरदान, तपाईँको ट्यालेन्ट विषय लिएर प्रभुलाई धन्यवाद होस्। म प्रभुलाई धन्यवाद दिन्छु है, 20 वर्षको उमेरमा प्रभुले मलाई बोलाउनु भयो अनि मैले मेरो म्युजिक प्रभुलाई अर्पण गरेँ। सायद त्यति बेला मैले अटेरी गरेको भए यो हिसाब मिनिस्ट्री सुरु पनि हुने थिएन होला। आज प्रभुलाई धन्यवाद। जब म फर्केर हेर्छु, अब यो नोभेम्बरमा त 33 वर्ष हुँदैछ। त्यति सानो मेरो म्युजिकमा इमान्दार भएर प्रभु तपाईँको लागि चलाउँछु भनेको, अब त्यो फेरि म डरलाग्दो म्युजिक सिकेको मान्छे पनि होइन, तर इमान्दारी मात्र रहेछ चाहेको क्या खासमा चाहिँ। अनि त्यो इमान्दारीमा आज यो हिसाब टिमभित्र यति धेरैजना आशिषित भयो, धेरैले सेवा गर्ने मौका पायो। अहिले पनि हामी गरिराखेका छौँ। महिमा चाहिँ पास्टर महत्या सुब्बाको होइन, प्रभुको हुनुपर्छ है। इमान्दारी हाम्रो ट्यालेन्टहरूमा प्रियहरू, प्रभुले तपाईँलाई के दिएको छ? म्युजिक त एउटा हो, अरू धेरै तपाईँलाई दिएको छ। यसमा तपाईँहरू इमान्दारी हुनु, पैसामा पनि इमान्दारी हुनुपर्छ। हामी दशांश दिनुमा इमान्दारी हुनुपर्छ होइन। वर्षमा एकचोटि दशांश दिएर त हुँदैन नि त। हामी विदेश गयौँ, निकै कमायौँ, तर वर्षमा एकचोटि के अरे दशांश दिएर हुँदैन। त्यो सबैको दशांश हामीले दिनु आवश्यक छ प्रिय। अनि भेटी दिनमा, प्रभुको निम्ति बेस्ट कुराहरू दिनमा, पैसा रुपियाँहरू गरिब दुखीहरूलाई सघाउनुमा है हामी विश्वासयोग्य। यस्तो थुप्रै कुरा प्रभुले हामीलाई दिनुभएको छ। यो सबै कुराहरूमा प्रभुले हामीलाई विश्वासयोग्य चाहनुहुन्छ, अनि पो हामी खडा हुन सक्छौँ। अनि अन्तिम कुरा भनेर सक्छु त्यो चाहिँ हो, यही मत्ती 24:45 भन्छ, विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसका मालिकले आफ्नो परिवारको चाकरहरूलाई ठिक ठिक समयमा खाना देओस् भनी खटाएको हुन्छ। के अरे अर्को चाहिँ बुद्धिमान हुनु, बिवाइज। प्रियरो, किताब पढेर चाहिँ ज्ञान आउँछ हामीलाई, तर बुद्धि भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। म तपाईँलाई सधैँ हाम्रो रामकाजीको कुरा गर्छु। हाम्रो हस्टेलमा रामकाजी भन्ने भाइ थियो। त्यो भाइको दिदीहरूले काठमाडौँबाट यति बेसी खानेकुराहरू र के पठाइदियो। मैले बसमा, नाइट बसमा बोकेर ल्याएँ। अनि रामकाजीलाई घरमा बोलाएर, रामकाजी यो तेरो दिदीले पठाइदिएको भनेर दिए। ठ्याप्पै थापेर त चुपचाप लाग्यो। रामकाजी चाहिँ फेरि एकदम ज्ञानी, क्लासमा फर्स्ट हुने, इङ्ग्लिस राम्रो, नेपाली राम्रो। मलाई त कस्तो लाग्यो, त्यत्रो रातभरि चेपेर ल्याएको
कस्तो धन्यवाद पनि नभनेको। फेरि रामकाजीलाई बोले, ए रामकाजी यहाँ त आइज, यत्रो दुःख गरेर बोकेर धन्यवाद त भन्नु। धन्यवाद गयो। अनि मैले सोचेँ रामकाजी चाहिँ किताब पढेर ज्ञानी भएको रहेछ, तर बुद्धिमानी छैन रहेछ यो भनेर। हामी पनि धेरै ज्ञानी मात्रै छौँ, सायद बाइबलको थुप्रै ज्ञानहरू हामीलाई थाहा छ, तर हामी बुद्धिमानी चाहिँ छैनौँ, हुनु नसक्छौँ। वी मे नट बी वाइज, तर बाइबलले भन्छ तिमीहरू के हो र, बी वाइज सर्भेन्ट, तिमीहरू चाहिँ बुद्धिमानी हव। एफिसी 5:15 भन्छ, कसरी हिँड्छौ ध्यानसँग हेर, मूर्ख जस्तो होइन तर बुद्धिमान जस्तो। अब हामी हिँड्दा पनि मूर्ख जस्तो, मूर्खहरू कसरी हिँड्छ, लापरवाही भएर। मातेको मान्छे कसरी हिँड्छ, सडकै मेरो हो भन्ने टाइपले हिँड्छ नि त, लापरवाही। मूर्ख जस्तो भएर होइन, तर बुद्धिमान जस्तो ध्यानसँग कसरी हिँड्छौ, अब चाहिँ के गर, विचार गर। अब हामी यस्तो समयमा छौँ प्रियरो, हामी लापरवाही हुने समय गयो, अब मूर्ख हुने समय गयो। कति सम्झाउनु हो पास्टरले, कति काउन्सिलिङ गर्नु एल्डर बाउले, कति घर दाएर ल भाइ चर्च आउन अब त भन्नु हौ। अब त आफै नै बुद्धिमान हुने समय आयो नि त। मैले धेरै वर्ष अगाडि हाम्रो चर्च तलाउँदाखेरि भनेको थिएँ, बिचारा मोसा पनि अर्काको दुःख र कष्टलाई सहँदा सहँदा गनगन सहँदा सहँदा मोसा आफै कनान देश पस्नु पाएन क्या। अनि साँच्चै भनौँ भने हामी साह्रै बोक्न पनि सक्दैन रहेछौँ। बोक्नुपर्ने चाहिँ हामी आफै हो प्रियहरू। अनि परिवर्तन हुनुपर्ने चाहिँ हामी आफै हो, बुद्धिमान हुनुपर्ने हामी आफै हो। अनि अन्तिम प्रभुको एउटा वचनलाई पढेर र केही कुरा भनेर सकिरहेको छु। साह्रै मलाई मनपर्छ, यो चाहिँ के हो भने मत्ती 7:24 र 25। मत्ती 7:24 र 25। यसकारण जसले मेरो यो वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। हु इज वाइज, को ज्ञानी छ। हामी कसरी ज्ञानी हुन सक्छौँ? प्रभुको वचनले भन्छ, जसले यो वचन सुन्छ। हेर्नुहोस् है, पहिलो कुरा, जसले यो वचन, कुन वचन? प्रभुले नि मत्ती 5, 6, 7 अध्यायमा यति धेरै शिक्षा दिनुभएको छ। धन्य आत्मामा दरिद्र हुनेहरूदेखि लिएर हेर्नुहोस् त, यति धेरै वचन छ। डाँडाको उपदेश, नुन र ज्योति, क्रोध, हत्या, व्यभिचार विषय लिएर, विवाह विच्छेद, गुप्तमा दान, उपवास विषय, स्वर्गको सम्पत्ति, चिन्ता फिक्री, साँगुरो बाटो, फराकिलो बाटो, यति धेरै शिक्षा दिएपछि प्रभुले भन्छ, जसले यो वचन सुन्छ। प्रियहरू, आज तपाईँहरू जतिजना हुनुहुन्छ, लगायत म र अनलाइन जतिजना हेरिरहनु भएको छ, आर वी लिसनिङ द भोइस अफ गॉड? के हामी परमेश्वरको वचनलाई सुन्दैछौँ, उहाँको आवाजलाई सुन्दैछौँ? आज थुप्रै आवाजहरू छ यो संसारमा, थुप्रै कुराहरू छ, तर के हामी प्रभुको वचन सुन्दैछौँ? हामीलाई प्रभुको वचन सुन्नु मनपर्छ। अघि मैले तपाईँलाई भने नि, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। कुरा त यहाँ आयो, हाम्रो आत्मिकी कान छ। अहिले यो फिजिकल कान त छ नि, होइन, तर हाम्रो आत्मिकी कान छ। के हामी प्रभुको वचन सुन्छौँ? यत्रो वचनहरू प्रभु यीशुले भन्नुभयो, मत्ती 5 अध्याय, 6 अध्याय, 7 अध्याय, अनि अन्तमा गएर प्रभुले के भन्नुहुन्छ? जसले मेरो यो वचन सुन्छ। अहिले म तपाईँलाई प्रभुको वचन बोलिराखेको छु, तपाईँले सुनिरहनु भएको छ आत्मिकी कानले। किनभने यो फिजिकल कानले यहाँ सुनेपछि त अर्को कानले फ्याँकिदिइहाल्छ, तर आत्मिकी कानले सुनेको छौँ भने चाहिँ हाम्रो जीवनमा
परमेश्वरको वचनले केही काम गरिराखेको हुन्छ। अनि त्यसपछि के भन्छ, जसले सुन्छ, अब सुन्नु मात्रै काफी छैन है। एउटा कन्भेन्सनदेखि अर्को कन्भेन्सन, एउटा सेमिनारदेखि अर्को सेमिनार, एउटा जागृति सेवादेखि अर्को जागृति सेवा, आमाम प्रभुको दासहरू कस्तो वचन, शक्तिशाली वचन, सुनेर मात्रै काफी छैन। बाइबलले भन्छ जसले मेरो वचन सुन्छ र के गर्छ अरे, पालन गर्छ। अर्को कुरा चाहिँ वचन चाहिँ त्यति बेला मात्रै कम्प्लिट हुन्छ जब चाहिँ हामी पालन गर्छौँ। एउटा भनाइ छ, वक द टक भन्छ क्या, तिमी जे भन्छौ त्यस अनुसार हिँड पनि। मैले एउटा गीत बनाएको थिएँ क्या पहिला, वचन मात्र होइन गर्ने हुनु छ है, वचन मात्र होइन। अब म पनि यहाँबाट वचन बोल्ने मात्रै होइन, यहाँबाट त कति मजा आउँछ नि वचन बोल्नु, तर गर्नु पो गाह्रो छ त, पालन। त्यसकारणले गर्दा अब विश्वासी तपाईँहरू हामीहरू सुन्ने मात्र होइन तर पालन गर्नेहरू। अनि बाइबलले भन्छ जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, प्रभुले भन्नुहुन्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु। बुद्धिमान चाहिँ त्यो हो जसले प्रभुको वचन सुन्छ अनि पालन गर्छ। अहिलेसम्म तपाईँ कति वर्षको हुनुभयो र कति सन्डे तपाईँले प्रभुको वचन सुनिसक्यो, कति चाहिँ पालन गर्नुभयो भनेर हिसाब लाउनु भयो भने, कतिजना हुन्छ नि कन्भेन्सनै पछाडि अगाडि आएर प्रस्ताव गरिरहेको हुन्छ, प्रभुलाई ग्रहण गरेकै गर्छु, अर्पण गरेकै। किनभने समस्या चाहिँ के हो भने वचन सुन्छ तर पालन गर्दैन नि त। प्रियहरू, आज म तपाईँलाई भन्छु जसले वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ बुद्धिमानी हो। जसले चाहिँ आफ्नो घर चट्टानमाथि बसाल्छ, अनि कस्तो घर, विश्वासको घर। आँधी आउँछ, हुरी आउँछ, झुटो शिक्षाहरू आउँछ, विभिन्न किसिमको शिक्षाहरू आउँछ, हो क्या जस्तो पनि हुन्छ हामीलाई त्यो कुराहरू सुन्दा। तर प्रभुको वचन सुनेर प्रभुको वचनलाई पालन गरेको कारणले गर्दाखेरि कुनै पनि हुरी, कुनै पनि बतास, कुनै पनि झुटो कुराले तपाईँको विश्वासको घरलाई हल्लाउँदैन, किनकि त्यो चाहिँ चट्टानमाथि बसालेको छ। जुन चट्टान चाहिँ येशू हुनुहुन्छ, अनि यीशु स्वयमै वचन हुनुहुन्छ। आमेन। यसकारणले गर्दा आज मेरो यो वचनको अन्तमा खडा हवा, स्ट्यान्ड अप, कसरी खडा हुनु, प्रार्थना गर्दै, जागा रहँदै, तयार हुँदै, विश्वास योग्य नोकर बनेर अनि बुद्धिमानी बनेर। आउनुहोस् हामीहरू प्रार्थना गरौँ।